अब दसैँको बेला छ, हामी मासु खान्छौँ धेरै। खसीको मासु, राँगाको मासु, हाँसको मासु, कुखुराको मासु। मासु चाहिँ दुई प्रकारको छ, एउटा सेतो मासु, अर्को रातो मासु। यो के को आधारमा छुट्याएको भने यो कोलेस्ट्रोलको आधारमा छुट्याएको पालै पालो है। यहाँ कोलेस्ट्रोलको कुरा आएको छ। कोलेस्ट्रोल के हुन्छ धेरै जस्तो थियो, त्यसले के गर्छ भने एउटा त्यो हो। अब डायबिटिज चाहिँ भयो भने डायबिटिजको चाहिँ औषधि खाइरहेको छ। यो खाना खाँदै बिग्रिरहेको थियो, दिनका दिने अब बिग्रिरहेको औषधि खानु। यो मैले त अब कस्तो पनि भएन, 3 महिना जति खान्छु फेरि छोड्छु, 3 महिना जति खान्छु फेरि छोड्छु, त्यसो गरिरहेको छ। यो यस्तो चाहिँ गर्नु ठिक छ कि छैन? त्यो भने कोलेस्ट्रोल भनेको चिल्लो पदार्थ हो। हामीले खाने चिल्लो पदार्थहरूमा कोलेस्ट्रोल हुन्छ। त्यसले के गर्छ भने त्यसले हाम्रो रक्तनलीभित्र गएर रक्तनलीको भित्तामा गएर टाँसिन्छ। त्यो चिल्लो पदार्थ टाँसिन्छ, अनि टाँसेर के हुन्छ भने त्यसले रगतको नसा रक्तनलीलाई साँगुरो बनाइदिन्छ। साँगुरो बनाइदियो भने के हुन्छ, त्यहाँबाट रगत राम्रोसँग पास हुँदैन अनि रोग लाग्छ। कोलेस्ट्रोल त्यसैले चाहिँ बढ्न दिनु हुँदैन भनेको कारण त्यो हो। अब डायबिटिसको औषधि खाँदा खाँदा दिक्क लागिसक्यो, 3 महिना खान्छु 3 महिना छोड्छु भन्नुको त्यो एकदमै गलत हो। अर्कै हो। अब 3 नम्बरको लक्षण, मुटु चाहिँ एकदमै छिटो चल्ने, मुटुको धड्कन बिग्रने, मुटु रोक्नु। तपाईँले मुटुमा छातीमा मुटु ढुकढुक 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 गरेको धेरै चलेको अनुभव गर्नुहुन्छ भने, अथवा मुटु ढ्याक्क रोकिएको अनुभव गर्नुहुन्छ भने त्यो पनि मुटु रोगको हुन्छ। त्यो मुटुको धड्कन बिग्रियो भने त्यस्तो हुन्छ। बेला मुटु चाहिँ रोकिने चल्ने मुटु त एकतालले चल्नुपर्छ नि। ढप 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 मुटु एकतालले तालले चल्नुपर्छ। बेतालले मुटु चल्न लाग्यो भने मान्छेले थाहा पाउँछ। हामीले मुटु चलेको थाहा पाउन्न। जो मान्छेलाई मुटुको रोग छैन त्यो मान्छेले मुटु चलेको थाहा पाउँदैन। सूर्यमुखी खेती अनि सोध्छु मैले किन तपाईँ सूर्यमुखी खाएको भन्दाखेरि किनभने यसमा कोलेस्ट्रोल हुँदैन। यसमा लेखेको हुन्छ कि कोलेस्ट्रोल फ्री। यसले चाहिँ यो चाहिँ बाक्लो हुँदैन, यो पातलो हुन्छ। त्यस कारण यसले मुटुलाई बलियो बनाउँछ। त्यसैले हामी सनफ्लावर खान्छ। त्यो एकदमै त्यो के त भन्दाखेरि सनफ्लावर कम्पनीले त्यो सनफ्लावर तेल बेच्नको लागि गरेको विज्ञापन हो। फ्रोजन मासु राम्रो भने जस्तै हो। बाँच्न पर्छ, सत्कार्य गर्नुपर्छ र बाँच्नको लागि अहिले विज्ञानले यत्रो आविष्कार गरेका छ। मुटु निकालेर एउटा मुटु अर्कोमा राख्छ, किडनी फेरिदिन्छ, कस्ता कस्ता अपरेसन गरेर ठिक पार्छ भनेपछि हामी त खुसी हुनुपर्छ कि रोगको उपचार सम्भव छ। औषधि खाएर उपचार गरेर हेल्दी भएर बाँच्नुपर्छ, खुसी रमाइलो गरेर यो दुनियाँमा बाँच्नुपर्छ। जति बाँचिन्छ स्वस्थ भएर खुसी भएर बाँच्नुपर्छ, औषधि खाएर भए पनि बाँच्नुपर्छ। दर्शकको कुरा सुनेर एकदमै धेरै कुरा थाहा भयो र अहिले सुन्दा चाहिँ आफूलाई चाहिँ केही पहिलो छैन जस्तो पनि लाग्छ। यो वंशानुगत पनि भन्ने कुरा के हो एउटा, अनि यो श्रीलङ्का, बङ्गलादेश, नेपालको मुटुको बनोट चाहिँ यस्तै हुन्छ भने मैले कता कता पढेको थिएँ। एउटा त्यो के हो, मलाई पनि वर्षमा 1-2 चोटि आजमा चाहिँ म अब लेखिरहेको छु भने कहिलेकाहीँ 1-2 सेकेन्ड हो चस्स ढुक्छ तर एकैछिनमा निस्किन्छ। त्यो के हो एउटा संसारबाट जुन हामीलाई जीवनोपयोगी कुराहरू हामीले धेरै चाहिँ ज्ञान दिन पायौँ र सँगै अहिले आइरहेको हाम्रो जुन दसैँ तिहारको जुन समय छ र त्यसमा कसरी खाने भन्ने कुराहरू पनि अब के खाने हुने नहुने भन्ने कुराहरू पनि कक्षाबाट हामी चाहिँ धेरै कुराहरू चाहिँ ज्ञान प्राप्त गऱ्यौँ। अब दसैँको बेला छ, हामी मासु खान्छौँ धेरै। खसीको मासु, राँगाको मासु, हाँसको मासु, कुखुराको मासु। मासु चाहिँ दुई प्रकारको छ, एउटा सेतो मासु, अर्को रातो मासु। यो के को आधारमा छुट्याएको भने यो कोलेस्ट्रोलको आधारमा छुट्याएको। सेतो मासु र रातो मासुमध्ये रातो मासुमा धेरै कोलेस्ट्रोल छ, धेरै चिल्लो छ। सेतो मासुमा कम चिल्लो छ, कम कोलेस्ट्रोल छ। त्यसैले के मानिन्छ त भन्दाखेरि मुटुका रोगीहरूलाई सेतो मासु बढी सुरक्षित मानिन्छ। सेतो मासुमा पनि ओमेगा 3 फ्याटी एसिड भएको
माछा चाहिँ बढी राम्रो मानिन्छ। यसले रक्तनलीलाई सफा गर्छ, ओमेगा 3 फ्याटी एसिड। त्यसैले के त भन्दाखेरि अब अहिले मासु खाँदाखेरि पनि हामीले के थाहा पाउनु पऱ्यो भने यो खानु नहुने भन्ने कुरो भएन। मुटुको रोगी छ अब रेड मिट त छुँदै नहुने त्यो होइन। मुटुका रोगीहरूले पनि खसीको मासु, राँगाको मासु खान सक्नुहुन्छ, तर त्यसमा जति सक्यो कम चिल्लो हाल्नु, पकाउने तरिका थाहा हुनु पर्यो। मजाले चिल्लोमा फ्राई गरेर त्यो खाँदाखेरि त चिल्लो बढी कोलेस्ट्रोल पनि भयो, चिल्लो पनि बढी भयो भएन नि। साँधेर खानुहोस्, उसिनेर नुन जिरामा डोबेर खानुहोस्, अथवा थोरै चिल्लो एकदमै कम हालेर पकाएर खानुहोस्। अब कवाफ पकाउँछ एकदमै धेरै चिल्लो हालेर बनाएको कवाफ, नुन पनि धेरै, चिल्लो पनि धेरै, त्यसले अब अलि हानि गर्छ। विचार पुऱ्याउनु पर्यो त्यस्तो खाना है। त्यस्तै अब मासु खाँदाखेरि हाम्रो के खाने, भित्री अङ्गहरूलाई फ्राई गरेर खानिन्छ होइन। भित्री अङ्गहरू हो, भित्री अङ्गहरूमा पनि एकदमै हाई लेभल छ। मासुमा भन्दा पनि धेरै कलेजो भयो, मृगोला भयो, ब्रेनमा सबैभन्दा धेरै कोलेस्ट्रोल हुन्छ है। त्यसैले यो भित्री अङ्गहरू पनि वर्ष मुटुका रोगीहरूले नखाएर कोलेस्ट्रोलको लोड बढ्छ एकदम। त्यस्तै अर्को रगती खाने चल्छ। रगती पनि भर्सक चाहिँ नखाएको, किनभने त्यसमा नुन बढी छ। यदि त्यो खसी चाहिँ रोगी रहेछ भने रोजन सबै त्यही रगत आउँछ। अझै पहाडतिरको, हिमालतिरको त्यो च्याङ्ग्राको त काट्दैको त्यो रगत पिउने चलाउँछ। किन त भन्दाखेरि त्यो हिमालतिर बसेको च्याङ्ग्राको, भेडा च्याङ्ग्राको उसले जडीबुटी खाएको हुन्छ, जडीबुटी खाएको हुनाले उसको रगतलाई जडीबुटी हुन्छ र हेल्थलाई फाइदा हुन्छ। त्यो कुरो होइन। रगत भनेको अब कुन भेडा च्याङ्ग्रालाई के रोग लाग्छ हामीलाई के थाहा। त्यस्तो काँचो आलु रगत चाहिँ त्यस्तो खानु हुँदैन। त्यो अब त्यो स्वास्थ्यको दृष्टिकोणले राम्रो होइन है। त्यसरी एउटा सूत्र अहिले दसैँको बेलामा भन्छु, भित्री मासु, रगत है, र मासु चाहिँ बोसो नभएको तपाईँले पकाउने तरिका मिलाएर मुटुका रोगीहरूले पनि ठिक्क मात्रामा, तर मासु खाँदाखेरि जति मासु खानुहुन्छ त्यति नै कम्तीमा पनि हरियो सागसब्जी र सलाद खानुपर्छ। एक टुक्रा मासु खाएपछि एक टुक्रा सलाद खानै पर्यो। मासु टन्न खाने, हरियो सागसब्जी सलाद नखाने गरे पनि बिग्रियो है। एउटा कुरो त्यो थाहा पाउनुहोस्, भर्सक खाँदाखेरि बेलुका मासु नखाउँ, बिहानको टाइममा मासु खाउँ। बेलुका चाहिँ भर्सक हल्का खाउँ। अनि मासु के छ, आज पकायो 4 दिनसम्म त्यही मासु खान्छ। अब हेर्नुहोस् अहिले कस्तो गरिन्छ। पहिला पो जाडो हुन्थ्यो, दसैँको बेलामा शीतल हुन्थ्यो, पकाएको बिग्रदैन थियो। अब हिजो आज त पकाएको त बिग्रन्छ नि। त्यसैले आज पकायो आजै खाने, भोलि पकायो भोलि खाने, जहिले खाने तैले पकाउने, त्यो बानी सिक्नुपर्छ। फ्रिजमा राखेपछि पनि फ्रिजका फेरि अरू बेफाइदाहरू छन्। बत्ती गइरहन्छ, फ्रिज बिग्रिरहन्छ, फ्रिजमा रोग एकअर्कालाई सर्छ, एकाको रोग अर्को सर्छ, फ्रिजभित्र किटाणुहरू हुन्छ कति है। त्यसैले के त भन्दाखेरि ताजा मासु खाने। दोस्रो सूत्र, के अरे बुझिनु, त्यो अर्कै कुरा हो। त्यो जस्तै त्यो फ्रोजन मिटको कन्सेप्ट हो। मान्छेले त्यो फ्रोजन मिटलाई बिकाउनको लागि त्यो कुरो राखेको हो कि मासुलाई तपाईँले फ्रोजन गरेर राख्नुभयो भने त्यो मासुमा भएका किटाणुहरू मर्छ, त्यो हेल्दी हुन्छ। त्यसैले ताजाभन्दा फ्रोजन राम्रो भनेको त्यो फ्रोजन मासुलाई बिक्री गर्नको लागि गरेको अभियान हो। अब ताजा जतिको राम्रो त्यो हुँदैन, कुनै हालतमा हुँदैन है। अर्को कुरा, जसरी तपाईँलाई सूर्यमुखी तेलमा कोलेस्ट्रोल हुँदैन भनेर प्रचार गरेको छ नि, हो कि नि। सूर्यमुखी तेल किन मान्छेले धेरै लिन खोज्छ? तेलकै कुरा अब गरौँ। तपाईँले भन्दै यहाँ सबभन्दा धेरैले कुन तेल प्रयोग गर्नुहुन्छ भन्नुहोस् त? महिलाहरू भन्नुहोस् त। तपाईँले हात उठाउनु त सबैले बोल्दै जानुहोस् त। महिलाहरू तोरी, त्यो भक्तपुर त सबै तोरी रहेछ त।
सनफ्लावर पनि प्रयोग गर्छ यहाँ त सनफ्लावर बाइकटै रहेछ ल सूर्यमुखी खान्छ भनेपछि धेरै जसो ठाउँमा हामीले प्रश्न गर्दाखेरि धेरै जसोले सूर्यमुखी खान्छ अनि सोध्छु मैले किन तपाईँ सूर्यमुखी खाएको भन्दाखेरि किनभने यसमा कोलेस्ट्रोल हुँदैन यसमा लेखे हुन्छ कि कोलेस्ट्रोल फ्री यसले चाहिँ यो चाहिँ बाक्लो हुँदैन यो पातलो हुन्छ त्यस कारणले मुखलाई बलियो बनाउँछ त्यसैले हामीले सनफ्लावर खान्छ त्यो एकदमै त्यो के त भन्दाखेरि सनफ्लावर कम्पनीले त्यो सनफ्लावर तेल बेच्नको लागि गरेको विज्ञापन हो फ्रोजन मासु राम्रो भने जस्तै हो म भन्दैछु भनेपछि वनस्पति तेल कुनै पनि तेल चाहे त्यो तोरी होस् चाहे सनफ्लावर होस् चाहे त्यो ओलिभ होस् चाहे भटमासको तेल होस् चाहे मकैको तेल होस् कुनै पनि तेलमा कोलेस्ट्रोल हुँदैन सबै तेल कोलेस्ट्रोल फ्री कोलेस्ट्रोलको हिसाबले सबै तेल एउटै अब तेल जति बाक्लो भयो त्यति राम्रो सूर्यमुखीको तेल र तोरीको तेलमा कुन बाक्लो हुन्छ तोरीको तेल राम्रो हुन्छ किन राम्रो हुन्छ मैले भने भन्नुहोस् न कसैले एन्सर दिन सक्छ तेल जति बाक्लो भयो त्यति राम्रो हो किनभने हामीले त तताएर त्यसमा पकाउने हो पातलो तेल चाँडै तात्छ चाँडै धुवा आउँछ धुवा आउने बिन्दुसम्म तताएपछि त्यो तेल बिग्रन थाल्छ त्यो ट्रान्स फ्याटमा चेन्ज हुन थाल्छ जुन चाहिँ हानिकारक छ तोरीको तेललाई धुवा आउनेसम्म तताउन धेरै आगो बाल्नुपर्छ धेरै तताउनुपर्छ हो कि नि हो त्यस कारणले तोरीको तेलहरूमध्ये सबैभन्दा राम्रो मानिन्छ हाम्रो लागि हाम्रो देश हाम्रो क्षेत्रको लागि हामीलाई मन पनि पर्छ हामीलाई फाइदा पनि गर्छ त्यसलाई त्यसमा मुटुलाई फाइदा गर्ने मोनो के भन्छ अनस्याचुरेटेड फ्याट त्यसमा बढी हुन्छ है त्यस्तै प्रकारले तोरीको तेलमा अल्फा लिनोलेइक एसिड भन्ने एउटा हुन्छ जसले मुटुलाई राम्रो गर्छ तर फेरि त्यही तेललाई धेरै तताएर धेरै त्यसमा खानेकुरा बनाएर खायो भने त्यसले हानि गर्छ थोरै खानुहोस् तोरीको तेल सबभन्दा राम्रो तर त्यो शुद्ध हुनु पर्यो मिलमा प्रोसेस गरियो जति मिलमा पेल्यो त्यति त्यो बिग्रन्छ कम पेलेको तोरी पनि कम प्रशोधन नगरेको तोरी है त्यसैले बनाएको तरिकामा भर पर्छ तपाईँको तोरीको तेल पनि बजारमा त्यो बोतलमा राखेको हुन्छ नि हो बोतलमा बजारमा रिफाइन गरेको प्रशोधित गरिएको तेल चाहिँ हानिकारक छ त्यसमा के मिसाउँछ हामीले मिलमा गएर मजाले तोरी पिलेर ल्याएको चाहिँ त्यो एकदमै राम्रो हुन्छ काँचो पनि राम्रो हुन्छ ओलिभ ओइल पनि राम्रो छ एकदमै तर महँगो छ हामीले ओलिभ खान सक्दैन महँगो छ ओलिभ ओइल ओलिभ ओइलमा सलादले बनाउने ओलिभ ओइलमा बनाउने सूर्यमुखीमा रोटी पकाउने होइन तोरीको तेलमा मासु पकाउने भातमा चाहिँ घिउ मुसेर खाने भात चाहिँ खस्रो भात खाने होइन ब्राउन राइस खाने घिउ मुसेर खाने कति मजा आउँछ कहिलेकाहीँ बासमती चामल नि खायो हुन्छ खाना हुँदैन भने हुन्छ तर सधैँ हामी चिप्लो मसिनो नखाउँ भनेको क्या मैले रोग लाग्छ हामीलाई ल अब अन्तिम कुरा गर्छु तपाईँसँग अन्तर्क्रिया गर्नुभयो मैले अब धेरै कति कुरा गरिसकेँ त मैले त बोल्दै जाने भने त दिनभरि म बिताइदिन्छु तपाईँलाई है कुरा त कति छ कति छ अब अन्तिम कुरा गर्छु मुटुको घिउ चाहिँ बढी तताउँदा केही बिग्रिँदैन घिउलाई तेलभन्दा कम बिग्रिन्छ कि तेल भनेको घिउ भनेको स्याचुरेटेड फ्याट हो स्याचुरेटेड फ्याट चाहिँ ट्रान्स फ्याटमा चेन्ज हुनै सक्दैन के ट्रान्स फ्याट हो नराम्रो धेरै तताउँदा बिग्रने घिउ अलरेडी स्याचुरेटेड हो त्यसमा हाइड्रोजन मिसाउन सकिँदैन त्यसैले धेरै तताएपछि बिग्रन्छ त अर्कै किसिमले बिग्रन्छ त्यो विषाक्त हुनेले बिग्रन्छ त्यसले घिउलाई त नौनी तताएरै बनाउने हो नि घिउ राम्रो भनेको कारण थियो घिउसँग नडराउनु तेलसँग डराउनु पर्दैन है घिउसँग डराउनु पर्दैन ठिक्क मात्रामा घिउ खानुहोस् राम्रो छ घिउ भातमा घिउ मजाले मिसाएर खानुहोस् न अलिकति तपाईँको रोटीमा अलिकति घिउ लगाएर खानुहोस् हानि छैन तर फेरि धेरै नै खानुहोस् एक चम्चा एक है अब अर्को कुरा म तपाईँलाई एउटा जरुरी कुरा भन्दैछु मुटुको रोगको कुरा हेर्नुहोस् मुटुको रोगको लागेको नलागेको मान्छेलाई थाहा पाउनु बडा गाह्रो छ अब यहाँ अहिले हेर्ने हो भने कति मान्छेलाई लाग्ला मलाई के भएको छ र मलाई के रोग छ र मुटुको छैन
तर अब जाँचियो भने सबै मुटुको एउटा रोग दिनुहुन्छ। कतिलाई त खतरनाकै रोग लागिसके पनि हुन्छ, थाहा हुँदैन। त्यसरी मुटुको रोग चाहिँ एकाएक मान्छेलाई सडनली हार्ट एट्याक भयो भन्छ नि, आकस्मिक एट्याक भयो भन्छ, त्यो होइन। कहिले पनि हार्ट एट्याक अकस्मात हुँदैन। त्यो हार्ट एट्याक हुनको लागि जग तयार भइसकेको हुन्छ। त्यो जग भनेको तपाईँको रिस्क फ्याक्टर। अब मैले अघि दिएको 10वटा मध्ये गनौँ न, तपाईँको चुरोट सुर्ती भयो, त्यस्तै प्रकारले तपाईँको हरियो सागपात कम खाने, एक्सर्साइज कम गर्ने, मोटोपन, तनाव, होइन, ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, यावत कुराहरू, यो कतिलाई त्यो भएको छ नि, त्यो पनि मुटुको रोगको लागि बेस जग तयार भएको। यो बढ्दै बढ्दै गएर अनि हार्ट एट्याक हुने, मुटु रोग लाग्ने। त्यसरी के भनिन्छ भने नि मुटुका रोगहरूका 50% रोगीहरूलाई रोग लागेको थाहा हुँदैन। यहाँ 100 जना बस्नु भएको छ भने 50 जनालाई रोग लागिसकेको 50 जनालाई पनि रोग लागेको थाहा हुँदैन। भनेपछि हामी त होसियार हुनु पऱ्यो नि। रोगलाई जस्तै ब्लड प्रेसर भनौँ, मान्छेलाई ब्लड प्रेसर बढेको हुन्छ तर उसलाई थाहा हुँदैन, किनभने त्यो लक्षण केही हुँदैन। त्यस्तै अब कोलेस्ट्रोल एकदमै बढ्दाखेरि पनि मान्छेलाई लक्षण हुँदैन। सुगर बढ्दा पनि लक्षण हुँदैन। भनेपछि अहिलेको त सबभन्दा नराम्रो चिज भनेको यही 3टा हो। मुटुको रोग लाग्ने कारणहरू यी 3टा: ब्लड प्रेसर, कोलेस्ट्रोल र सुगर। अब यो सब मान्छेलाई भइसक्दा पनि लक्षण नहुने भएको हुनाले मान्छेलाई थाहा हुँदैन। उसलाई थाहा नहुने भएको हुनाले उसले जचाउँदैन, उसले नजचाउने र अनि रोग पत्ता नलाग्ने हुनाले उसले औषधि खाँदैन। अनि त्यो बेला उसले थाहा पाउँछ जुन बेला उसलाई लक्षण देखिन्छ। लक्षण देखिनु भनेको रोग चाहिँ धेरै बढिसक्यो। अब त्यसैले तपाईँले के थाहा पाउनु पऱ्यो भने 2-4वटा लक्षण मुटु रोगको थाहा पाउनु पऱ्यो। एउटा नम्बर 1 लक्षण जुन थाहा पाउनै पर्छ, तपाईँहरू हिँड्दाखेरि, छिटो हिँड्दाखेरि छाती गरुङ्गो हुने, उकालो अथवा भर्याङ चढ्दाखेरि छाती गरुङ्गो हुने, टक्क उभिँदाखेरि फेरि त्यो गरुङ्गोपन चाहिँ सलल्ल हराएको छ। यो भनेको मुटुको रोग। यो के हो त भन्दाखेरि त्यो रगतको नली चाहिँ जाम भएको हुन्छ। अब पहिला सुन्दै जानुहोस्। नम्बर 1 यो, नम्बर 1 छाती गरुङ्गो हुने, परिश्रम गर्दा, आराम गर्दा ठिक हुने। यो भयो भने तपाईँ मुटुको डाक्टर तुरुन्त जानु। भएन भने यो बढ्दै गएर मान्छेलाई हार्ट एट्याक हुनसक्छ। तपाईँ हार्ट एट्याकको अब नजिक पुगिसक्नु भएको लक्षण हो। मुटुको नसा 60%सम्म ब्लक हुँदासम्म मान्छेलाई छाती दुख्दैन। यो हिँड्दाखेरि तपाईँलाई दुख्यो भनेपछि यो 60%भन्दा बढी ब्लक भइसक्यो भन्नुहुन्छ। नम्बर 1 है। अब नम्बर 2, अब तपाईँले भनेको थियो तपाईँलाई हिँड्दाखेरि स्यास्या भयो। अब अस्तिसम्म तपाईँ 4 तलासम्म मजाले हिँड्न सक्नुहुन्थ्यो। अब अहिले एकाएक तपाईँ 2 तलामा जाँदाखेरि स्यास्या भयो भने त्यो पनि एउटा मुटु रोग हुन्छ। टक्क बस्दाखेरि चाहिँ स्यास्या नहुने, चढेनी स्यास्या हो भने यो पनि मुटु कमजोर भएको हुन्छ। यो दोस्रो लक्षण। अर्को स्यास्यामा चाहिँ तपाईँ पल्टिँदाखेरि, तपाईँ यसरी ओछ्यानमा सुत्दाखेरि एकदमै सास फेर्न नसकेर बस्नुपर्ने, बसेपछि फेरि ठिक, बस्दाखेरि चाहिँ स्यास्या नहुने, उत्तानो सुत्दाखेरि स्यास्या हुने, यो पनि तपाईँको मुटु रोगको लक्षण। मुटुले राम्रोसँग पम्प नभएर हुन्छ। उठेर अब सुत्दा उठ्दा छाती दुख्ने त्यो मुटुको होइन कि त बेसकरी छाती दुख्यो, एकदमै छाती दुख्ने, खलखत पसिना आउने, वाकवाकी आउने, छातीको बिचबाट बेसकरी दुख्ने, अब म मरेकी जस्तो हुने, त्यो चाहिँ हार्ट एट्याककै लक्षण हो। त्यो त हार्ट एट्याककै लक्षण हो होइन। अलिअलि अब यसो पल्टदा दुख्ने, बस्दा अलिअलि दुख्ने, त्यस्तो दुखाइ चाहिँ मुटुको होइन। मुटुको दुखाइ भनेको परिश्रम गर्दाखेरि आउँछ, आराम गर्दा जान्छ। कि त बेसकरी दुख्छ बसिरहेको बेलामा 30 मिनटसम्म दुखेकै कम हुँदैन मान्छे। अब ठहरै हुन्छ त्यस्तो मान्छे, त्यही बेला औषधि गरेन भने हार्ट एट्याक त्यस्तो हुन्छ। त्यसरी एउटा छाती दुख्ने, दोस्रो तर्फ। अब 3 नम्बरको लक्षण पल्टिँदाखेरि स्यास्या हुने, सुत्दाखेरि
सुत्दाखेरि सास नपुग्ने, बस्दाखेरि ठिक हुने। जाडोमा पनि सिक्दाखेरि पैसा आयो भने त्यो जाडोमा पनि सिक्दाखेरि यहाँदेखि अब त्यो होइन, त्यो पसिना आउने लक्षण होइन, जाडोमा पनि त्यो अर्कै लक्षण हो। जाडोमा पनि पसिना आउने भनेको त्यो अर्कै रोगको लक्षण, मुटु रोगको लक्षण, अर्कै रोग। अब 3 नम्बरको लक्षण मुटु चाहिँ एकदमै छिटो चल्ने, मुटुको धड्कन बिग्रने, मुटु रोगको लक्षण। तपाईँले मुटुमा छातीमा मुटु ढुकढुक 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 गरेको, धेरै चलेको अनुभव गर्नुहुन्छ भने, अथवा मुटु ढ्याक्क रोकिएको अनुभव गर्नुहुन्छ भने त्यो पनि मुटु रोगको लक्षण। त्यो मुटुको धड्कन बिग्रियो भने त्यस्तो बेला मुटु चाहिँ रोकिने चल्ने, मुटु त एक तालले चल्नुपर्छ नि, ढप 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 मुटु एक तालले चल्नुपर्छ। बेतालले मुटु चल्न लाग्यो भने मान्छेले थाहा पाउँछ। हामीले मुटु चलेको थाहा पाउन्न। जो मान्छेलाई मुटुको रोग छैन त्यो मान्छेले मुटु चलेको थाहा पाउँदैन। यदि तपाईँले मुटु चलेको थाहा पाउनुभयो भने सम्झनु तपाईँलाई केही गर्नु। अब कुनै एक चियादानको पानी भरिराखेर भर्याङ गर्दाखेरि अलिकति स्यास्या हुन्छ, अरू बेला आउने यसमा पनि मुटुको केही छ। अब यो जचाउनु पर्छ तपाईँलाई, दम फोक्सोको कारणले हो कि मुटुको कारण हो। त्यति अब भर्याङ चढ्दा दम आउँछ भनेपछि त त्यो त एक भर्याङमै दम आउँछ भनेपछि माथि पुगेर रोकेपछि अलिकति आउँछ। रोकेपछि अब हेर्नुहोस्, दम आउँछ भनेपछि चढेपछि केही कारणले आयो नि त, चढेपछि नै आएको त हो नि। चढ्यो माथि गएर रोक्यो आयो भनेपछि मुटु जचाउनु चाहिँ पर्छ। जस्तो दम आएपछि चाहिँ फोक्सो अथवा मुटु केही कारणले, एजले भएको हो कि भनेर सोच्दा एजले पनि अब अहिले चाहिँ म 75 वर्ष भयो, पहिले एक च्याराले बोकेर मान्छे भर्याङ गर्दाखेरि माथि पुगेपछि अलिकति स्वास्थ्यमा आउँछ। अब एजले हेर्नुहोस्, यो के हो भन्न सकिन्न। कसैलाई चाहिँ एजले पनि केही गर्दैन। एक तला भनेर त परै हो, 5 तला बेग्लै कुरा हो होइन। अब कतिलाई हो उमेरले कमजोरीले पनि आउँछ, तर स्यास्या भएपछि चाहिँ एकचोटि जचाउन चाहिँ पाउँछ कि उमेरले हो कि रोगले हो कि पत्ता लगाउँछ। अब के त भन्दाखेरि मैले अब तेस्रो लक्षण भने मुटु चलेको थाहा पाउने तेस्रो लक्षण। अब चौथो लक्षण चाहिँ चक्कर लाग्ने पनि मान्छेलाई मुटुको लक्षण हुनसक्छ। त्यो कुन अवस्थामा हुन्छ भने एउटा ब्लड प्रेसर धेरै बढ्यो अथवा घट्यो भने चक्कर लाग्छ, अर्को मुटुको धड्कन पनि धेरै घट्यो अथवा धेरै बढ्यो भने चक्कर लाग्छ। यो दुईवटा अवस्था। धड्कन धेरै घट्यो भने पनि चक्कर लाग्ने, धड्कन धेरै बढ्यो भने पनि चक्कर लाग्ने, ब्लड प्रेसर बढ्यो भने पनि चक्कर लाग्ने, ब्लड प्रेसर घट्यो भने चक्कर। हेर्नुहोस् है, मुटुको धड्कन र ब्लड प्रेसरसँग चक्करको सम्बन्ध छ। त्यसैले यो चौथो लक्षण भयो। अब 5औँ लक्षणमा चाहिँ यो सानो बच्चाहरू रुँदाखेरि लिलो भयो, भर्खर जन्मेको बच्चा भने रुँदाखेरि लिलो भयो। ऊ त्यहाँ पछाडि बसेको बच्चाहरू जुन छ उमेर सानो तिनीहरू पनि रुँदाखेरि लिलो भयो, औँलाहरू निलो हुने, ओठ निलो हुने, जिब्रो निलो हुने भयो भने त्यो पनि मुटुको जन्मजात हो है। त्यसैले यो 5वटा मुटु रोगका लक्षणहरू थाहा पाउनु पऱ्यो। यो थाहा भयो भने कमसेकम मलाई मुटुको रोग लाग्यो जस्तो छ, अब मुटुको डाक्टरलाई जानु पऱ्यो नै भने के भयो भने मुटुको डाक्टरलाई जाने त्यो नै मान्छेलाई थाहा हो। छाती चस्क्यो भने मुटुको डाक्टरमा गइरहेको हुन्छ, मुटु ढुक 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 हल्लियो भने जान्छ, त्यो त ठिकै हो, मुटु हल्लियो भने जान्छ। तर धेरै जसो मानसिक रोगीहरू धेरै जसो मुटुको डाक्टरमा पुगिरहेको हुन्छ। 50% रोगीहरू मुटुको डाक्टर, हामी कहाँ आउने 50% मान्छेहरू मुटुको नभएर मानसिक रोग, मुटुकै रोग लागेकाहरू फेरि मुटुको डाक्टरमा पुग्दैन, अर्कै ग्यास्ट्रिकको पेटको डाक्टरमा गइरहेको कि त फोक्सोको डाक्टरमा गइरहेको। त्यसैले तपाईँले यो 5वटा लक्षणहरू थाहा पाउनुभयो र यस्तो भयो भने जानुपर्छ एउटा कुरा। अर्को कुरा यो कुनै पनि लक्षण पनि नहुन सक्छ रोग। कहिले हार्ट एट्याक हुँदाखेरि साइलेन्ट हार्ट एट्याक हुन्छ, हार्ट एट्याक भइरहेको छ मान्छेले लक्षण हुन्छ, खालि कमजोरी जस्तो हुन्छ, एकाएक कमजोरी भयो मान्छे गर्छ हार्ट एट्याक। त्यसैले के यसमा सल्लाह दिइन्छ भने केही नभए पनि वर्षमा एकपल्ट, 30 वर्षको उमेर कटेपछि वर्षको एकपल्ट स्वास्थ्य परीक्षण गराउनुपर्छ। केही नभए के जाँच्नु त भन्दाखेरि
ब्लड प्रेसर जाँच्ने, सुगर जाँच्ने, कोलेस्ट्रोल जाँच्ने, एउटा इसिजी गरेर हेर्ने, एउटा छातीको एक्सरे गर्ने, अनि पिसाब जाँच्ने, अनि पेटको भिडियो एक्सरे गर्ने। यति कुरा कम्तीमा। अनि केही मुटुमा मुटु सुन्नेको देखियो, मुटुमा केही खराबी देखियो भने मुटुको भिडियो पनि गर्ने। त्यसैले वर्षमा एकपल्ट केही नभए पनि 30 वर्षको उमेर कटेपछि प्रत्येक वर्ष जाँच्नु। कहिले जाँच्नु त भन्दाखेरि अब 1 वर्ष जाँच्ने भन्यो भने अब 1 वर्ष पुगेपछि पनि भोलि भन्ने हुन्छ। मान्छेलाई वर्ष जँचाउन जानु मन लाग्दैन। एक त पैसा खर्च हुन्छ, अर्को समय खर्च हुन्छ, होइन? अनि के त भन्दाखेरि त्यसैले के त भन्दा एउटा बानी बसाल्नुपर्छ, स्वस्थ बानी, डिसिप्लिन भने नि मैले सुरुमा डिसिप्लिनमा बस्नुपर्छ भनेको यो पनि डिसिप्लिन हो। वर्षमा एकपल्ट जाँच। मेरो सल्लाह मैले 2टा अकेजन सबभन्दा राम्रो चाहिँ आफ्नो जन्मदिनको स्वास्थ्य परीक्षण गर्ने, आफ्नो बर्थडे, ह्याप्पी बर्थडे टु मी, होइन? यो के त भन्दाखेरि ह्याप्पी बर्थडे टु मी भनेको हेल्थ प्याकेज लिएर आफूले स्वास्थ्य परीक्षण गरेर हेर्दैछु कि त अब ठुला मान्छेहरूको लागि आफ्नो विवाह भएको दिन श्रीमान श्रीमती हुनुहुन्छ भने दुवैजनाले त्यो दिन जान्छ आफ्नो एनिभर्सरी, ह्याप्पी एनिभर्सरीमा चाहिँ दुवैजना श्रीमान श्रीमतीले हेल्थ चेकअप। अब हेल्थ चेकअप मात्रै गरेर हुँदैन। अब कुरा आउँछ हेल्थ चेकअप गरेपछि तपाईँको समस्या देख्न सक्छ। जस्तै ब्लड प्रेसर देखिएर, कोलेस्ट्रोल देखिएर, सुगर, कुनै समस्या देखिएर यो समस्या देखिनु भनेको तपाईँले अब त्यसलाई उपचार गराउनुपर्छ भने देखियो अनि छोड्यो मतलब कतिपयले के गर्नुहुन्छ भने मैले जाँचेको मेरो कोलेस्ट्रोल यत्रो बढाएको थियो, मेरो सुगर बढाएको थियो, मैले 3 महिनामा जाँच्छु भन्छ। हो 2 वर्ष भयो 3 महिनामा रगत जाँचिरहेको छ, कोलेस्ट्रोल बढाएको छ, सुगर बढाएको छ, औषध चाहिँ मलाई केही भएको छैन, बढाएको छ तर मलाई केही भएको छैन भनेर मान्छेले उपचार गर्छ। अनि कुन बेला उपचार गर्न आउँछ भने तर किडनी फेल भएर मुटु फेल भएपछि अनि आउँछ। अनि हिस्ट्री लियो कहिलेदेखि बढ्यो भने 2 वर्ष भयो, किन औषध नगरे? कति बेलासम्म केही भएको थिएन, अहिले मात्रै भएर यस्तो गल्ती कहिले पनि गर्नु हुँदैन। यो अहिलेको जुन ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल भन्ने छ यिनीहरू चाहिँ नराम्रो रोगहरू। मान्छेलाई लक्षण केही नभए पनि यसले चाहिँ नराम्रोसँग मुटु पनि बिगार्छ, किडनी बिगार्छ, आँखा बिगार्छ, ब्रेन बिगार्छ, हार्ट एट्याक मात्रै गराउँदैन, यसले स्ट्रोक, मस्तिष्कघात गराउँछ, किडनी फेल गराउँछ, आँखा नदेख्ने गराउँछ, आँखाभित्रको नसाहरू बिगारेर। त्यसैले के त भन्दाखेरि यसको समयमै उपचार गर्नुपर्छ। मानिसहरूले उपचार गराउनलाई हिचकिचाउनुहुन्छ 2-3वटा कारण छ यसको। एउटा कारण त मैले भने लक्षण केही पनि नहुने भावनाले किन गर्ने। अर्को चाहिँ यो उपचार गराएपछि डाक्टर कहाँ जानु पऱ्यो, डाक्टर कहाँ गएपछि घरिघरि बुझाइरहनुपर्छ, यो जाँच भन्छ, त्यो जाँच भन्छ, औषधि खाऊ भन्छ, औषधि 3 दिन खानु पऱ्यो, जिन्दगीभर खानु पऱ्यो, फेरि औषधिले साइड इफेक्ट होला, किडनी बिग्रेला, यो 1000 थरी मान्छेको दिमागमा कुरा हुन्छ है। त्यसैले के त भन्दाखेरि औषधि खान नमान्नुको पछाडि औषधिले बेफाइदा गर्छ भन्ने पनि मान्छेको धारणा छ। यो चाहिँ गलत धारणा। औषधिले कहिले पनि बेफाइदा गर्दैन, हानि गर्दैन। त्यो किडनी बिगार्छ भन्छ नि, त्यो होइन। बानी पर्छ भन्छ, केमिकलहरू भन्छ, यो सबै त्यो के भन्छ आयुर्वेदवालाहरूले प्रचार गरे केमिकल हो, यसले पानी पार्छ, किडनी बिगार्छ, यो त खान हुँदैन, त्यो होइन। अब औषधि पनि गर्नुपर्छ, जीवनशैली पनि सुधार्नुपर्छ। औषधि मात्रै खाऊ भने होइन, तपाईँ सुरक्षित हुनलाई औषधि पनि खानुपर्छ। कोलेस्ट्रोल घटाउने औषधि चाहियो, ब्लड प्रेसर घटाउने औषधि, सुगर घटाउने औषधि, त्यो पनि गर्नुपर्छ। अनि साथमा मुख पनि बार्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, योग प्राणायाम गर्नु पऱ्यो, राम्रो जीवनशैली अवलम्बन गर्नु। यो भयो भने मात्रै तपाईँ मुटुको रोगबाट पूर्ण रूपले बच्न सक्नुहुन्छ। जुन मैले अघि दिएको 3टा सूत्रहरू, त्यसपछि स्वास्थ्य परीक्षण, तपाईँको देखियो रोग भने त्यसलाई देखिने बित्तिकै उपचार। तपाईँले राम्रोसँग उपचार गर्नुभयो भने हिजोआज मुटुको कडाभन्दा कडा रोग लिएर पनि मान्छे पुरा 100 वर्षको आइबस्छ। त्यसैले मैले तपाईँलाई अन्तिम अनुरोध के गर्छु भने मुटुको रोगबाट बच्ने सूत्र
भनेको स्वस्थ जीवनशैली, लाइफस्टाइल, स्वस्थ जीवनशैली जसमा आहार विहार विचार व्यवहारको कुरा हुन्छ। त्यो तपाईँको आफ्नो हातमा भएको, चुरोट खाने कि नखाने, एक्सर्साइज गर्ने कि नगर्ने, टेन्सन लिने कि नलिने, सागसब्जी फलफुल खाने कि नखाने, बोसो खाने कि नखाने, चाउचाउ खाने कि नखाने, जङ्क फुड कोला फान्डा त्यो गुलियो झोलहरू खाने कि नखाने, त्यो तपाईँको आफ्नो हातको कुरा हो नि है। तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्न चाहनुहुन्छ, यो सबै कुरामा ध्यान दिनुहोस्। होइन चाहनुहुन्न मन पनि गर्नुहुन्छ भने तपाईँलाई त्यसैले तपाईँको स्वास्थ्य, तपाईँको मुटुको स्वास्थ्य तपाईँको आफ्नै हातमा छ। मैले आज जे जति कुराहरू तपाईँलाई भने त्यो कुराको मनन गर्नुहोस्। र चाहिँ म के आशा गर्दैछु भने अब अहिले दसैँको बेलामा दिएको शुभकामना लाग्छ भने तपाईँहरू भक्तपुरवासीहरू हुनुहुन्छ। भक्तपुरवासी भनेको धेरै डिसिप्लिनमा बस्ने मान्छेहरू भनेर बुझ्छ क्या। हामी पाटुनियाहरू हो, म होइन, काठमाडौँका मान्छेहरू अलिकति भक्तपुरको मान्छेहरूभन्दा अलिकति बढी मन परिरहेको छ। भक्तपुरकाहरू अलिक बढी डिसिप्लिनमा छ भने चाहिँ हाम्रो सोचाइ छ। म के आशा गर्छु त भन्दाखेरि तपाईँहरूले आफ्नो डिसिप्लिन आफ्नो मुटुको स्वास्थ्यको लागि प्रयोग गर्नुहुन्छ। र जो मुटुको रोगी छ उहाँहरूले पनि अब जीवनशैलीलाई स्वस्थ बनाएर यदि उपचार गराउनु भएको छैन भने उपचार गराएर स्वास्थ्य लाभ गर्नुहोस्। जसले स्वास्थ्य परीक्षण गराउनु भएको छैन उहाँले स्वास्थ्य परीक्षण गराउनुहोस् र कुनै रोग देखियो भने त्यसको उपचार गर्नुहोस्। र सबैले एउटा स्वस्थ जीवनशैली, स्वस्थ आहार खाने, दैनिक रूपमा व्यायाम गर्ने, तनाव नलिने। अब तनाव आइहाल्यो भने तनावमा नबस्ने, के कारणले तनाव भएको त्यसलाई म्यानेज गर्ने। तनाव त आउँछ नि, नआउ भनेर हुँदैन, आउँछ। आएको तनावलाई राखिरहनु हुँदैन, थाल्नुपर्छ त्यो तनाव, म्यानेज गर्ने भन्छ है। तनावलाई म्यानेज गर्ने र सबभन्दा मुख्य कुरो चाहिँ डिसिप्लिन हो। अरूलाई माया गर्ने, अरूलाई सहयोग गर्ने, दान दिने। जति दान दियो त्यति रोग पनि कम हुन्छ है। अनि के त भन्दाखेरि हामीले अरूलाई पनि उपचार गर्न नसक्नेहरूलाई उपचार गर्नको लागि सहयोग गर्ने, यो सहयोग गर्ने भित्रै आउँछ। र यो कुरा आफूलाई पनि लागु गर्ने र आफ्नो परिवारका सदस्य अरूलाई पनि यसबाट चाहिँ आफूले अब तपाईँ त शिक्षक हुनुहुन्छ है, सेवानिवृत्त शिक्षकहरू। अब यो जुन सेवा गर्ने तपाईँ त थाकेको होइन भनेर भन्नुभयो नि, होइन थाकेको त अवश्य होइन। त्यसैले तपाईँहरू यो मुटु रोगको रोकथामको अभियान, मैले जुन अहिले जीवनशैलीको कुरा गरेँ, नेपाल हार्ट फाउन्डेसनसँग तपाईँले सहकार्य गरेर है, तपाईँको जुन संस्था छ त्यो जसरी आज यो सहकार्य गरेर यो कार्य गर्नुभयो, मुटु रोगको रोकथाममा पनि तपाईँहरूले नेपाल हार्ट फाउन्डेसनसँग सहकार्य गरेर यो अभियानमा लाग्नुहोस्। यो अभियानमा लाग्नुभयो भने तपाईँहरूलाई पनि एउटा स्वास्थ्य लाभ हुनेछ। मान्छेले जीवनमा बाँच्नको लागि, स्वस्थ रहनको लागि एउटा मान्छेको लक्ष्य हुनुपर्छ, एउटा काम हुनुपर्छ, कुनै काममा भुल्नुपर्छ। कामै नभएर त्यत्तिकै बस्यो भने त्यो मान्छे त्यत्तिकै जान्छ, रोगी भएर जान्छ, त्यत्तिकै बुढो भएर जान्छ होइन। तपाईँको कुनै लक्ष्य छ, दिनदिनै एउटा लक्ष्य छ, एउटा गर्नुहुन्छ। के त भन्दाखेरि सेवा काम गर्नुहुन्छ, जनचेतना जागरणको काम गर्नुहुन्छ, रोकथामको काम गर्नुहुन्छ, उपचार नपाएकोलाई उपचार दिलाइदिने काम गर्नुहुन्छ, चुरोट खाइरहेकालाई चुरोट छुटाउनको लागि तपाईँले पहल गर्नुहुन्छ, धेरै रक्सी खानेलाई रक्सी छुटाउने काम गर्नुहुन्छ। हो, जीवनमा त्यस्तो सेवा कार्य तपाईँले गर्नुभयो भने तपाईँ त्यत्तिकै तपाईँ स्वस्थ बन्नुहुन्छ, तपाईँ दीर्घायु रहन सक्नुहुन्छ। त्यसैले जीवनमा चाहिँ जहिले पनि अगाडि बढ्नुहुन्छ, अगाडि पछाडि फर्केर हेर्नु होइन कि आफ्नो सेवा कार्यमा, आफ्नो दैनिक कार्यमा चाहिँ एकदमै लगनशील भएर अगाडि बढ्दै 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 नै जानुपर्छ र साथीभाइहरूसँग हातेमालो गरेर सँगसँगै जानुपर्छ। यो शिक्षा पनि हामीले सिक्यौँ। यो चाहिँ दीर्घायु र सुस्वास्थ्य र सुखको चाहिँ यो एउटा अर्को सूत्र हो। अब यति भन्दै मैले मेरो भन्ने कुरा चाहिँ टुङ्ग्याउँछु। मैले अघि नै भने यो मैले बोल्दै गएँ भने फेरि अरू 2 घन्टा मैले बोलिदिन्छु र अब मैले बोल्ने कुरा मैले यत्तिकैमा मैले रोक्छु। अब हामीले यो अन्तर्क्रिया भनेको हुनाले अब अहिले मैले बोलेँ, अब तपाईँहरूले बोल्नु पऱ्यो, तपाईँहरूले सोध्नु पऱ्यो, तपाईँका जिज्ञासाहरू होइन, ती कुराहरू चाहिँ मेटाउनुलाई मैले पहल गर्छु। हस् त, धेरै धेरै धन्यवाद। पालै पालो है।
यहाँ कोलेस्ट्रोलको कुरा आएको छ। कोलेस्ट्रोल भेटेपछि के हुन्छ धेरै जस्तो थियो, त्यसले के गर्छ भने एउटा त्यो हो। अब डायबिटिज चाहिँ भयो भने डायबिटिजको चाहिँ औषधि खाइरहेको छ, यो खाना बिग्रिरहेको छ, दिनका दिने अब दुई थरीको औषधि खानु। यो मैले त अब कस्तो पनि भएन, 3 महिना चाहिँ खान्छु फेरि छोड्छु, 3 महिना चाहिँ खान्छु फेरि छोड्छु, त्यसो गरिरहेको छ। यो यस्तो चाहिँ गर्नु ठिक छ कि छैन? के हो भने कोलेस्ट्रोल भनेको चिल्लो पदार्थ हो। हामीले खाने चिल्लो पदार्थहरूमा कोलेस्ट्रोल हुन्छ। त्यसले के गर्छ भने त्यसले हाम्रो रक्तनलीभित्र गएर रक्तनलीको भित्तामा गएर टाँसिन्छ। त्यो चिल्लो पदार्थ टाँसिन्छ अनि टाँसेर के हुन्छ भने त्यसले रगतको नसा रक्तनलीलाई साँगुरो बनाइदिन्छ। अब साँगुरो बनाइदियो भने के हुन्छ, त्यहाँबाट रगत राम्रोसँग पास हुँदैन अनि रोग लाग्छ है। कोलेस्ट्रोल त्यसैले चाहिँ बढ्न दिनु हुँदैन भनेको कारण त्यो हो। अब डायबिटिसको औषधि खाँदा खाँदा दिक्क लागिसक्यो, 3 महिना खान्छु 3 महिना छोड्छु भन्नुभयो, त्यो एकदमै गलत हो। तपाईँलाई रोग छ, सुगर भन्ने रोग कस्तो हो भने त्यो क्रोनिक डिजिज भन्छौँ। यो लागेपछि चाहिँ त्यो लाग्यो होइन, तपाईँको शरीरमा डायबिटिस अब सुगर नपच्ने समस्या आयो। अब औषधि भनेको त्यो औषधिले तपाईँको शरीरमा जुन समस्या आयो त्यसलाई करेक्ट गर्ने हो। औषधिले पचाउने हो सुगर। तपाईँको शरीरले नै पचाउन सकेको भए औषधि खानु पर्दैन थियो। अब शरीरले पचाउन नसकिरहेको है औषधि खानु। अब यसलाई कसरी लिनुहोस् भने तपाईँले 3 महिना खाने 3 महिना नखाने, अब 3 महिना भात खाने 3 महिना नखाने गऱ्यो भने के हुन्छ, खतम भइहाल्छ होइन। अब 3 महिना खाँदाखेरि तपाईँको सुगर ठिक हुन्छ। 3 महिना सुगरको औषध नखाँदाखेरि शरीरमा सुगर पच्दैन। तपाईँलाई त्यो बेलामा चाहिँ अनि सुगरको असर भित्र परेर तपाईँलाई त्यसले हानि गर्छ। फेरि अर्को 3 महिना खानुहुन्छ, अब त्यो हानि केही बेरलाई रोकिन्छ। फेरि अर्को 3 महिना नखाँदाखेरि फेरि त्यो जति हानि भएको थियो त्यो बढ्दै बढ्दै जान्छ र एक दिन तपाईँलाई गएर कि त हार्ट एट्याक हुन्छ, कि त आँखा नदेख्ने हुन्छ, कि त किडनी बिग्रन्छ। त्यस्तो उपचार गर्नु तपाईँले नियमित रूपमा डाक्टरको निगरानीमा बसेर यसमा चाहिँ झ्याउ लाग्यो दिक्क लाग्यो भन्नुहुन्न। तपाईँले त खुसी कुन हिसाबमा हुनुपर्छ भने मलाई लागेको रोगको त उपचार त विज्ञानले गर्दै रहेछ, डाक्टरले त भन्नु उपचार गरिदिने छ, उपचार उपलब्ध छ भनेमा तपाईँ खुसी हुनुपर्छ। यो औषधि खान चाहिँ झ्याउ मान्नुहुन्न, किनभने कि त बाँच्न नै झ्याउ मान्नु पऱ्यो। अब सुगर लाग्यो शरीर बिग्रिन्छ किन बाँच्नु पर्यो, त्यो डिप्रेसिभ सोचाइ भनौँ न मान्छेको, त्यस्तो डिप्रेसिभ सोचाइ पनि आउँछ रोगले गर्दा। तर जिन्दगी भन्ने कुरो हेर्नु, यति दुःख गरेर जन्मे मान्छे, यत्रो दुःख गरेर यत्रो हुर्किसके मान्छे त्यत्तिकै मर्नुहुन्छ हुन्न नि। यत्रो कति काम गर्न बाँकी छ, दुनियाँ कति हेर्न बाँकी छ होइन, के हेर्न बाँकी छ, त्यत्तिकै मर्न बाँकी छ है। त्यसैले बाँच्न पर्छ, सत्कार्य गर्नुपर्छ र बाँच्नको लागि अहिले विज्ञानले यत्रो आविष्कार गरिरहेको छ। मुटु निकालेर एउटा मुटु अर्कोमा राख्छ, किडनी फेरिदिन्छ, कस्ता कस्ता अपरेसन गरेर ठिक भएको छ भनेपछि हामी त खुसी हुनुपर्छ कि रोगको उपचार सम्भव छ। औषधि खाएर उपचार गरेर हेल्दी भएर बाँच्नुपर्छ, खुसी रमाइलो गरेर यो दुनियाँमा बाँच्नुपर्छ। जति बाँचिन्छ स्वस्थ भएर खुसी भएर बाँच्नुपर्छ, औषधि खाएर भए पनि बाँच्नुपर्छ। अब अर्को प्रश्न, त्यो मासु खाएपछि सागपात खानुपर्छ, सलाद खानुपर्छ यो सर्ट गर्छ होइन। अब कोलेस्ट्रोलको बिरामीले रातो मासु खानु कतिको मिल्छ? मैले बुझेँ, कोलेस्ट्रोल रातो मासुमा कोलेस्ट्रोल अलिक बढी हुन्छ, त्यसैले होसियारीपूर्वक खानुपर्छ। अब रातो मासुले युरिक एसिड पनि बढाउँछ, खानै हुँदैन भन्ने कुरा होइन। मैले अघि पनि भने कि तपाईँले सन्तुलित खानुपर्छ। तपाईँले रातो मासु तपाईँलाई कोलेस्ट्रोलको समस्या छ, युरिक एसिडको समस्या छ भने तपाईँले सन्तुलित पुरै खानु। हप्तामा एकचोटि मासु खाएर के दिनदिनै मासु, हप्तामा एक दिन रातो मासु खाएर त्यो पनि खाँदाखेरि अलिकति 2-4 टुक्रा रातो मासु हप्तामा एकचोटि खाएर उसिनेर अथवा पकाएरै खानुहोस्। धेरै चिल्लो नहाल्नुहोस्, धेरै मरमसला नहाल्नुहोस्, टक्क ठिक्कको मासु हप्तामा एकपल्ट खाएर केही पनि खानु। तर मासु खाए भने एक्सर्साइज पनि गर्नु पऱ्यो, रेस्ट गर्नु। दर्शकको कुरा सुनेर एकदमै धेरै कुरा थाहा भयो र अहिले सुन्दा चाहिँ आफूलाई चाहिँ केही पहिलो छैन जस्तो पनि लाग्छ। यो वंशानुगत पनि भन्ने कुरा के हो एउटा
अनि यो श्रीलङ्का बङ्गलादेश नेपालको मुटुको बनोट चाहिँ त्यस्तै हुन्छ भने मैले कता कता पढेको थिएँ एउटा त्यो के हो मलाई पनि वर्षमा एक दुईचोटि आजको चाहिँ म अब लेखिराख्छु भने कहिलेकाहीँ एक दुई सेकेन्ड हो चस्स ढुक्छ तर एकैछिनमा निस्किन्छ त्यो के हो एउटा अनि म यो समय अलिकति प्रयोग गर्न चाहन्छु डाक्टरको बाहेक हाम्रो विश्वराम सरको किताब निस्किया छ होइन उहाँको किताबलाई नकिनेर पनि खोजेर पढ्नु होला भन्न चाहन्छु उहाँले यो सुस्त मनस्थिति अभिभावक सङ्घलाई सहयोग गर्नु भन्नुभएको छ उहाँलाई पनि एकचोटि ताली बजाएर ल अब एउटा कुरो वंशानुगत वंशानुगत भनेको के हो त भन्दाखेरि भाग्य हो हामीले मेरो भाग्यमा यस्तै लेखिया रहेछ भन्छ त्यो भाग्यमा लेखिया रहेछ भन्ने कुरो के हो भने तपाईँको वंशानुगत तपाईँको भाग्यमा हार्ट एट्याक हुन पनि लेखिया हुनसक्छ तपाईँको भाग्यमा क्यान्सर हुन पनि लेखिया हुनसक्छ त्यो भनेको तपाईँ जन्मदाखेरि तपाईँको हेरिडिटी वंशबाट लिएर आउने कुरा के हो भने तपाईँको क्रोमोजोम्स र जिन्स लिएर आउनुहुन्छ यो मान्छेले आफ्नो आमा र आफ्नो बाबाको दुईटाको सम्मिश्रण हुँदाखेरि के आउँछ त बच्चामा भन्दाखेरि दुईटाको गुणहरू आउँछ गुणको साथमा दोष पनि आउँछ त्यो गुण दोष कसरी आउँछ भन्दाखेरि क्रोमोजोम्स र जिन्सको माध्यमबाट आउँछ त्यो जिन्सहरूमा के हुन्छ त क्रोमोजोम्समा जिन्सहरू हुन्छ वंशानुगत तत्त्व हो त्यो जिन्सहरूले कसैको मान्छेको नाक ठुलो हुन्छ कसैको नाक सानो हुन्छ कसैको शरीर अल्गो हुन्छ कसैको शरीर पोख्रो हुन्छ कसैको स्वर सुरिलो हुन्छ कसैको स्वर भोक्रो हुन्छ त्यो केले निर्धारण गर्छ भने हो त्यो तपाईँको त्यो जिन्सले निर्धारण गर्छ तपाईँले बाबुआमाबाट ल्याएको जिन्स कसैकोमा चाहिँ जति घिउ खाए पनि कोलेस्ट्रोल नबढ्ने जिन्स हुन्छ कसैकोमा थोरै खाए पनि कोलेस्ट्रोल बढ्ने जिन्स हुन्छ वंशानुगत भने त्यो है त्यसैले के त भन्दाखेरि मुटुका रोगहरू पनि वंशानुगत हुन्छ तपाईँको वंशमा बाबाआमालाई आफूभन्दा माथिको दाइ दिदीलाई हार्ट एट्याक भएको छ कोलेस्ट्रोल बढ्ने समस्या छ सुगरको समस्या छ ब्लड प्रेसरको समस्या छ भने त्यो तपाईँले आउने सम्भावना कति नै हुन्छ त्यसैले एउटा अघि मैले भन्दाखेरि एउटा छुट्याएको रिस्क फ्याक्टर त्यो हो त्यो अहिले ट्याक्कै समय दिनुभयो तपाईँलाई धन्यवाद वंशानुगत पनि एउटा ठुलो रिस्क फ्याक्टर हो तर वंशानुगतलाई पनि हामीले चेन्ज गर्न सक्छौँ हुन्छ हिजोआज तपाईँले जीवनशैली राम्रो बनाउनु भयो भने तपाईँको जिन्समा 40 वर्षमा लाग्छ भनेर लेखेको रोगलाई तपाईँले 60 वर्षमा लाग्ने गर्न सक्नुहुन्छ त्यो भनेर मोडिफाई गरेर जीवनशैलीबाट त्यो गर्न सक्नुहुन्छ एक एउटा कुरा त्यो अर्को च्वास्स गर्छ भनेको त नसा चस्क्या हो त्यो मुटुको रोगमा त्यसरी च्वास्स गर्दैन शरीरको मसलको पेन नसाको पेन हड्डीको पेन त्यसरी च्वास्स गर्ने खालको हुन्छ अनि त्यसपछि श्रीलङ्का अब बङ्गलादेश नेपाल वहाँका मान्छेको मुटु उस्तै हुन्छ भन्नुभयो होइन हो अब मान्छेको यो हाम्रो एसियन हामी त यो क्षेत्रका मान्छेहरू सबै उस्तै हामी इन्डियन जस्तै छौँ हामी अब कतिपय मान्छे त मलाई त धेरै इन्डियनै भन्छु म इन्डियामा गयो भने त इन्डियनै भन्छ अब त्यहाँ आयो भनेर हिन्दीमै बोल्छ मान्छेहरू त्यो हामीहरूको सबै मिल्छ क्या यहाँ एसियन क्षेत्र मान्छेहरूको मुटु पनि मिल्छ है अनि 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 कसले के किताब लेखेको रहेछ भन्नुभयो त्यो किताब खोजी किन्नु होला भन्नुभयो अब त्यो किताबको नाम पायो भने खोजी किनौँला त्यो नाम चाहिँ भनिदिनु होला है तपाईँको मुटुका रोगहरूको रोकथाम र नियन्त्रण तालले हाम्रो घरमा बुझ्दा चाहिँ मुटुकोतिर सुगरकोतिर धेरै कुरा गरेँ त्यो किताब मैले अध्ययन गरेर त्यो किताब पढ्नुपर्ने छ गतिलो छ सारांश छ त्यो किताबले धेरै हामीलाई प्रभावित भयो त्यसैले आज तपाईँ आएको भेटले मेरो आज तपाईँलाई डाक्टर साहबले तपाईँलाई पठाइ तपाईँलाई धन्यवाद धेरै धन्यवाद मैले फल्टीमा राखेको पढ्छु अब यो यस्तो तपाईँको लक्षण सुन्दाखेरि मुटुकै रोगको जस्तो लक्षण छैन तपाईँ अब बसिरहँदा पनि जस्तो हुन्छ भने त्यो मुटुको भन्दा पनि तपाईँको नसाहरूको समस्या जस्तो बुझिन्छ त्यो तपाईँ हिँड्दा परिश्रम गर्दा त्यस्तो अप्ठ्यारो भयो भने
त्यो मुटुको भन्छौँ हामीले बसिरहँदाखेरि चसक्क गर्ने चिसो जस्तो हुने चसक्क हुने भनेको यो चाहिँ नसाहरूको समस्या हो, मुटुको होइन। रिङ्ग लाग्ने त्यो मुटुको रोग एउटा लाग्ने मुटुको रोग हुनसक्छ, अहिले कस्तो छ रिङ्ग लाग्यो भने हुनसक्छ, हुनसक्छ। यो प्रेसरको कुरा छ। त्यो प्रेसरको चाहिँ हाई प्रेसर हुँदाखेरिको लक्षणहरू र लो प्रेसर हुँदाखेरि लक्षणहरू कुन कुन कुराले कस्तो कस्तो अनुभवहरू गर्न सक्छ? एकचोटि लो प्रेसर हाई प्रेसर हुन्छ अब यसैसँग रिलेटेड भएर म पनि सोधिहाल्छु। नमस्ते सर, त्यो प्रेसर बढ्दाखेरि प्रायः साँझतिर चाहिँ माथिल्लो प्रेसर चाहिँ हाई हुने, तलको प्रेसर चाहिँ लो हुने, अनि किन हुन्छ त सर? ओके, अब यो ब्लड प्रेसरको कुरामा एउटा अब हाई प्रेसर भन्ने हुन्छ होइन, अर्को लो प्रेसर भन्छ। हामी धेरै जसो हाई प्रेसरको कुरा गर्छौँ, धेरै जसो, किनभने लो प्रेसर भनेको खास ठुलो समस्या होइन, त्यसैले हामीले त्यसलाई धेरै कुरा गर्दैनौँ है। तैँले म कुरा उठाउनुभयो, म त्यसको कुरा गर्छु। अब ब्लड प्रेसर मान्छेको सबै एकनासको हो, मान्छेको मुड अनुसार, मान्छेको शारीरिक स्थिति अनुसार र हाम्रो यो दिनको सूर्यको के भन्छ उदाउँदा र अस्ताउँदाखेरिको समय अनुसार ब्लड प्रेसर अप डाउन है। रातिको समयमा ब्लड प्रेसर घट्छ, बिहान पख अलिक बढ्छ, अनि फेरि बिहानी पखपछि फेरि अलिकति घट्न थाल्छ, अनि दिउँसोतिर र बेलुकातिर ब्लड प्रेसर बढ्छ, फेरि बेलुका राति गएर फेरि घट्छ। भनेपछि रात र दिनमा बिहानमा पनि ब्लड प्रेसर घट्ने भइरहेछ। मान्छे दौड्यो कुद्यो ब्लड प्रेसर बढ्छ, शान्त भएर बस्यो ब्लड प्रेसर घट्छ। मान्छे क्रोधित भयो रिसायो ब्लड प्रेसर बढ्छ, शान्त ध्यान गरेर बस्यो ब्लड प्रेसर घट्छ। भनेपछि ब्लड प्रेसर त मान्छेको शरीरमा एकनासको हुँदैन, छिनछिनमा परिवर्तन भइरहेको हुन्छ। त्यसैले ब्लड प्रेसर नर्मल भनेको कति भन्दाखेरि यति नै भनेर यति भन्ने छैन। तलको ब्लड प्रेसर 100 देखि 60 सम्म र माथिको ब्लड प्रेसर 140 देखि 90 सम्म, यतिलाई हामी नर्मलै भन्छौँ। माथि 140 देखि 90 सम्म छ भने पनि यसलाई अझै हुन त राम्रो 130 देखि 80 सम्म राम्रो हो है। तै पनि अब बडीमा 140 देखि 90 सम्मको ब्लड प्रेसर माथिको, अब तलको 100 देखि 60 सम्म अप डाउन भए पनि त्यो केही पनि खराब, त्यो नर्मल। अब तपाईँको ब्लड प्रेसर 140 का पनि 90 भन्दा माथि गयो भने त्यसलाई ब्लड प्रेसर बढ्यो भने, त्यस्तै प्रकारले तलको ब्लड प्रेसर 100 का पनि 60 भन्दा तल गयो भने यसलाई लो ब्लड प्रेसर। अब लक्षणको कुरा, यी ब्लड प्रेसरहरूमा कुनै पनि लक्षण नहुन पनि सक्छ, हुन पनि सक्छ। ब्लड प्रेसरको लक्षण हुने भनेको 10%लाई मात्रै। 100मा 90 जनालाई ब्लड प्रेसर बढेको पनि उसलाई थाहा हुँदैन, घटेको 10 जनालाई मात्र थाहा हुन्छ ब्लड प्रेसर घटेको। लक्षण के हुन्छ? दुईवटा लक्षण, एउटा लक्षण चक्कर लाग्ने हुन्छ, अर्को लक्षण टाउको दुख्ने हुन्छ। कि त टाउको दुख्छ कि त चक्कर लाग्छ। ब्लड प्रेसर धेरै बढ्दा पनि मान्छेलाई चक्कर लाग्ने, टाउको दुख्ने हुनसक्छ। धेरै घट्दाखेरि पनि मान्छेलाई टाउको दुख्ने, चक्कर लाग्ने हुनसक्छ। अब ब्लड प्रेसर बढेको छ भने यो रोग हो। 140 का पनि 90 भन्दा माथि यदि कसैको ब्लड प्रेसर जान्छ भने त्यो रोग हो, नर्मलमा त्यसो हुँदैन, उपचार गर्नुपर्छ। यदि कसैको ब्लड प्रेसर लो छ, 100 का पनि 60 भन्दा कम छ भने त्यो रोग नहुन पनि सक्छ। लो ब्लड प्रेसर रोग नहुन पनि सक्छ। त्यसैले हामी कम चर्चा गर्ने कारण लो, कुन बेला उसरी लो ब्लड प्रेसरलाई रोग मान्यो, कुन बेला लो ब्लड प्रेसरलाई रोग मान्यो है। अब जुन बेला लो ब्लड प्रेसर हुँदा जुन बेला मान्छेलाई लक्षण देखिन्छ त्यो बेला रोग। यदि उसलाई धेरै चक्कर लाग्न थाल्यो भने त्यसलाई रोग मान्नु पर्छ। होइन ब्लड प्रेसर लो छ तर केही पनि लक्षण छैन, उसलाई आनन्द छ भने त्यो रोग होइन। अब लो ब्लड प्रेसर कुनै रोगको कारणले आएको रहेछ भने त्यो खतरनाक हो, तर कुनै रोगको कारणले लो ब्लड प्रेसर भएको छ भने त्यो खतरनाक होइन, त्यो नर्मलै हो।
जस्तै कसैको ब्लड प्रेसर 80 का मुनि 60 छ, कहिलेकाहीँ हुन्छ त्यस्तो 80 का मुनि 60 सुन्दाखेरि त हो कति लो खत्तमै हुने हो कि जस्तो लाग्छ, तर त्यसो होइन। यदि तपाईँको ब्लड प्रेसर 80/60 छ, तपाईँ मजाले हिँडिरहनु भएको छ, आफ्नो काम गरिरहनु भएको छ, केही पनि छैन भने दिस इज नर्मल, यो नर्मल हो। तर तपाईँलाई झाडा पखाला भएको छ, जसले गर्दा ब्लड प्रेसर घट्यो, एकदमै कमजोर हुनुभएको छ, खतरा। हेर्नुहोस् है, डाइरिया भमिटिङ भएको बेलामा, अनि त्यसपछि एकदमै धेरै ठुलो ज्वरो आएको बेलामा, शरीरमा कुनै इन्फेक्सन भएको बेलामा, अनि त्यसपछि डिहाइड्रेसन, धेरै गर्मी ठाउँमा पसिना धेरै आएको बेलामा, रक्तस्राव कतैबाट ब्लिडिङ भएर पेटभित्र ब्लिडिङ अथवा कतैबाट ब्लिडिङ भएर रक्तस्राव भएर ब्लड प्रेसर घटेको अवस्थामा हो। यो अवस्था भनेको इमर्जेन्सी हो। तपाईँको ब्लड प्रेसर 90 का मुनि 60 छ, यो लो भयो, तर कहीँबाट ब्लिडिङ भइरहेछ, झाडा पखाला भइरहेछ होइन, अथवा चाहिँ पसिना धेरै गइरहेछ, कि त ज्वरो आइरहेछ, यस्तो बेलामा प्रेसर घट्नु भनेको यो खतराको हुन्छ। यसको इमिडिएटली ट्रिटमेन्ट गर्नुपर्छ, गरेन भने कि त किडनी सटडाउन हुन्छ, कि त ब्रेनको स्ट्रोक हुन्छ, खतरा हुन्छ। त्यसरी दुईवटा अवस्था तपाईँले फेरि बुझ्नुहुन्छ। लो ब्लड प्रेसर छ, लक्षण केही पनि छैन, तपाईँ आनन्द हुनुहुन्छ, केही भएको छैन, खुसी भएको छ। धेरै मान्छे धेरै वर्ष बाँच्छ लो ब्लड प्रेसर भएको हुन्छ, तर लक्षण छ, कारण छ ब्लड प्रेसर लो हुनुमा भने यो इमर्जेन्सी हो, तुरुन्त उपचार गर्नुपर्छ। हाई ब्लड प्रेसर 140 का मुनि 90 भन्दा माथि तपाईँको प्रेसर छ भने यो हाई ब्लड प्रेसर रोग हो, यसको उपचार। लक्षण भनेको टाउको दुख्ने र चक्कर लाग्ने दुवै अवस्था। अब अर्को प्रश्न यहाँ थियो कि तलको ब्लड प्रेसर तलै हो नि माथिको एकदम माथि छ। यो ब्लड प्रेसर दुई अवस्थामा हुनसक्छ, दुईवटा अवस्था। एउटा अवस्थामा मुटुको भल्भ, एउटा आर्टिक भल्भ भन्ने हुन्छ, मुटुको 4वटा भल्भ हुन्छ, 4वटा भल्भमध्ये एउटा भल्भ ठुलो हुन्छ भने पनि माथिको प्रेसर माथि जाने, तलको तल जाने हुन्छ। एउटा अवस्था यो मुटुको भल्भका रोगीहरूमा यो देख्छौँ हामीले। अर्को अवस्था सिस्टोलिक हाइपरटेन्सन भन्छ, तलको ब्लड प्रेसर बढ्दैन भने माथिको मात्रै बढ्छ, माथिको 190 पुग्यो, तलको चाहिँ 80 को 80%। यो पनि माथिको धेरै गयो, तलको बस्यो नि, यो सिस्टोलिक हाइपरटेन्सन। यो पनि अर्को ब्लड प्रेसरको जस्तै गरी विचार गर्नुपर्छ, यो पनि ब्लड प्रेसरको रोग हो। अब जे होस्, तलको कहिलेकाहीँ हामी देख्छौँ तलको 20 अथवा 10 अथवा तलको ब्लड प्रेसर 0 पनि हुने र माथिको चाहिँ 150 160 त्यस्तो हुने, त्यो चाहिँ मैले भने भल्भको समस्या। त्यसैले दुईटै अवस्थामा हामीले उपचार गर्नुपर्छ। हामीलाई तलको भन्दा माथिको ब्लड प्रेसर चाहिँ बढी खतरा हुन्छ। मानिसहरूमा के छ भने तलको ब्लड प्रेसर बढ्यो भने खतरा हुन्छ भन्छ। हुन त माथिको पनि तलको पनि महत्त्वपूर्ण हुन्छ दुईटै, तर जति माथिको ब्लड प्रेसर महत्त्वपूर्ण हुन्छ तलको कम हुन्छ। त्यसैले माथिको ब्लड प्रेसरमा हामीले बढी ध्यान दिनुपर्छ। कहिले सामान्य 120/80 बस्ने, तर कहिलेकाहीँ चाहिँ इमिडिएटली 150 पुग्ने, अनि एकछिनपछि फेरि पानी सानी खाएपछि ठिकमा आउने, त्यो चाहिँ कस्तो? अब यो त छेडी भयो। अब यही त सही छ, यो प्रेसर गडबड, यो कानमा चाहिँ यो हाप्पो हुने त्यस्तो हुन्छ। ओके, अब प्रेसर एकैछिनमा 150 हो, 120 फेरि 120 मा आयो। अब यो छेडीको रूपमा ब्लड प्रेसर बढ्न सक्छ। जस्तै तपाईँको शरीरमा कुनै पनि अप्ठ्यारो पर्छ, जस्तै घुँडा दुख्यो अथवा ढाड दुख्यो अथवा दाँत दुख्यो, यसरी शरीरमा अप्ठ्यारोपन आएको बेलामा ब्लड प्रेसर बढ्न सक्छ। ब्लड प्रेसरले रियाक्सन देखाउँछ कि बढ्छ। अनि तपाईँले नराम्रो कुरा सुन्नु हो, चस्स मनमा बिग्रियो, ब्लड प्रेसर स्याहार्ट बढ्छ। अनि पछि अलिकति शान्त भएर ब्लड प्रेसर बढ्छ। त्यसैले ब्लड प्रेसर बढ्नु भनेको तपाईँको शरीरले रियाक्सन देखाउँछ, त्यो छेडी रियाक्सन होइन। त्यो चाहिँ तपाईँको ढाडको पीडा लम्बिरह्यो, एकदमै दुखिरह्यो भने ब्लड प्रेसर बढिरहेछ। एकैछिन चसक्क भयो, ब्लड प्रेसर भक्क बढ्यो, शान्त भएपछि भनेपछि ब्लड प्रेसरले तपाईँको शारीरिक स्थिति, तपाईँको मुड, दिनको रातको स्थिति देखाउँछ भने कहिले पनि ब्लड प्रेसर एक नासले बस्दैन, अप डाउन हुन सक्छ। त्यो पनि तपाईँको भएको कारण त्यही हो कि शरीरमा केही परिवर्तन भयो,
अथवा बाहिरी वातावरणमा केही परिवर्तन भयो, त्यसले गर्दा बढाएर फेरि शान्त भयो। यसले यस्तोमा खासै कुनै हानि छैन। तर बढ्दाखेरि 200 पुग्यो भने त्यो चाहिँ हानिकारक। 150, 160सम्म चाहिँ केही गर्दैन। 160 भन्दा माथिको ब्लड प्रेसरलाई चाहिँ जानु भर्खरै भर्खर मेरो घर म्याडमलाई नर्मल थियो, काम त छोडै कहाँ गयो, बोल्नु उठाएन। अनि भरे टाउ दुख्यो, अनि त्यहाँ नजिकै एकजना बहिनीको काम गर्ने आयो, उनीहरूले ल्याएर जाँदाखेरि 100 टाउ दुख्दा काम गर्दै 150 कति 150 माथि 150 किलो। अनि त्यसपछि चिसो पानीहरू खान दिउँ, अनि के परेले सबै मिलाएर के हो घरेलु औषधि के गरियो। अनि बेलुका त्यस्तो भयो, भोलिपल्ट जाँदा पनि नर्मल भइरहेको। त्यो पुरै टेन्सन लिनु पर्दैन। 150 भनेको त ठुलो कुरो होइन। 160 भन्दा माथि गयो भने हामी बस्छौँ। मेरो एउटा प्रश्न आयो। अन्त म सुगर यो प्रेसरको औषधि खाएको 10 वर्ष भयो। मसँग टिजी ट्राभल सेट छ, अलिअलि पहिला 364-65 थियो। अनि तपाईँको युरिक एसिड पनि 7.8, 8.5सम्म हुन्थ्यो, 8.8सम्म। अनि म बसी नै चेक गराउँछु, खाएको मैले त्यही प्रेसर र त्यही रगत पातलो हुने त्यही औषधि खाएको, इकोस्प्रिन खाइरहेको छु। अनि म सालै नै एकचोटि रक्तदान गर्ने मेरो मन चाह छ, अनि म गर्छु पनि। त्यो रगत लिनेले के भन्नु रहेछ भने तपाईँ प्रेसरको औषधि खानु भएको छ, रगत पातलो हुने औषधि खानु, त्यस कारण रक्तदान गर्नु हुँदैन। एक त तपाईँको यो उमेरमा 60 क्रस गर्नु हुँदैन भन्छ। अनि चिनिया एकजना 60 लिएर जान्छु, म रगत चाहिँ 60देखि 60, 70, 100सम्म लिने। मलाई त्यसले चाहिँ मलाई ठिकै गरेको जस्तो छ। यसबाट चाहिँ फाइदा अथवा बेफाइदा के छ दार्सा यो विषयमा? अब तपाईँको शरीरमा रगत धेरै छ भने अब तपाईँले 100 ml भन्नुभयो होइन, त्यो 100 ml निकाल्दाखेरि तपाईँलाई फाइदै हुनसक्छ। तर त्यो रगत अर्कोलाई दियो भने त्यो बेफाइदा हुनसक्छ। त्यो लिने मान्छेलाई किन बेफाइदा हुनसक्छ भने तपाईँको रगतमा त्यो ब्लड प्रेसरको औषध पनि खुलिदिएको हुन्छ, रगत पातलाने औषध पनि खुलिदिएको हुन्छ। त्यो औषध त तपाईँको लागिको फाइदा होला। त्यो अर्को जो मान्छे बिचरा कोही सुत्केरी होला, सुत्केरीलाई चढाइएला, त्यो ब्लिडिङ भएको सुत्केरीलाई तपाईँले त्यो जो उसको ब्लड प्रेसर घटी भयो होला, तपाईँको रगत उसमा चढ्यो भने के हुन्छ, घटिया ब्लड प्रेसर चढ्नुपर्छ, बगिरहेको रगत झन्पर्छ। तपाईँले पुण्य गर्नुभयो कि पाप गर्नु? यो त उसले फाल्छु भनेको छ, उसले चाहिँ फाल्नलाई त स्वागत छ, फाल्नलाई स्वागत। त्यो रगत निकालेदेखि मलाई चाहिँ हो हाम्रो एउटा मलाई मैले बुझेँ। उपचार पद्धति छ। उपचार पद्धति एउटा के छ भने जसको शरीरमा हेमोग्लोबिन 18 भन्दा बढी हुन्छ, धेरै छ दमखोकीका बिरामीहरू। दमखोकीको बिरामीहरूमा रगत धेरै बन्छ। हेमोग्लोबिन किन त भन्दाखेरि चुरोटले गर्दाखेरि भनौँ फोक्सो बिग्रिएर भनौँ न, दमखोकीमा राम्रोसँग अक्सिजन दिन सक्दैन। अक्सिजन राम्रोसँग लिन नसकेपछि त्यो हेमोग्लोबिन बढेर हुन्छ कि अक्सिजन तान्दाखेरि। त्यसैले 18 भन्दा बढी हेमोग्लोबिन भएर जस्तै 20 पुगेर भने त्यस्तो हेमोग्लोबिन धेरै भएको मान्छेको रगत धेरै पाएको भएर रगत जम्न सक्छ। त्यस्तो मान्छेको रगत हामीले 18 भन्दा बढी हेमोग्लोबिन हुने बित्तिकै रगत तान्नुहुन्छ। उपचार फ्लेभोटोमी हुन्छ, एक प्याकेट रगत निकाल्नु खान्छ, बिरामीलाई धेरै आनन्द हुन्छ। तर त्यो रगत चाहिँ ट्रान्सफ्युजनमा प्रयोग गर्नु पाइन्छ। कुरा त्यो हो, तपाईँले आफ्नो रगत निकाल्न हुन्छ, तर त्यो रगत दान गर्न हुँदैन। हामीलाई मुटु सम्बन्धी जुन नयाँ नयाँ कुराहरू उहाँले दिनुभयो, साथसाथै उहाँलाई विशेष धन्यवाद र सभा विसर्जन गरिदिनु हुन म कार्यक्रमका सभापति हाम्रा अम्बिका सरलाई अनुरोध गर्दै यो कार्यक्रम समापन गरिदिनु हुन म अनुरोध गर्दछु। सेवानिवृत्त समाजबाट चाहिँ भएको कार्यक्रममा आउनु भएका हाम्रा विशेष अतिथि
राष्ट्रपतिको देशले कार्याध्यक्ष डाक्टर प्रकाश राज रेग्मीज्यू र साथसाथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू र पत्रकार मित्रहरू र हाम्रा विभिन्न शिक्षक साथीहरू र उहाँलाई हाम्रो हृदयदेखि स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित भई हाम्रो जुन समय दिनुभयो यसको लागि हामी धन्यवाद दिन चाहन्छु र आज हामी दर्शनबाट जुन हामीलाई जीवनोपयोगी कुराहरू हामीले धेरै चाहिँ ज्ञान दिन पायौँ र सँगै अहिले आइरहेको हाम्रो जुन दसैँ तिहारको जुन समय छ र त्यसमा कसरी खाने भन्ने कुराहरू पनि अब के खाने हुने नहुने भन्ने कुराहरू पनि कक्षाबाट हामी चाहिँ धेरै कुराहरू चाहिँ ज्ञान प्राप्त गऱ्यौँ र त्यस्तै समय परिस्थिति मिल्दै गयौँ भने हामी यस्तै चाहिँ कार्यक्रमहरू पछि पनि राख्दै जाने हाम्रो चाहिँ विचारहरू चाहिँ साथीहरूसँग चाहिँ छलफल गरेर हामी राख्दै जानेछौँ र अन्तमा म के भन्न चाहन्छु भने आउँदै चाहिँ हामीसँगै आइरहेको दसैँ र लगतै आएका तिहारको चाहिँ शुभकामना व्यक्त गरी सबै यहाँ पाल्नु भएका मानवहरूलाई चाहिँ हृदयदेखि स्वागत र धन्यवाद दिन चाहन्छु।